नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुख समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु, म सुषमा श्रेष्ठ। सरकारी लगानीमा कुनै बेला एउटा औषधि उद्योगले नेपालमा धेरै किसिमको औषधि उत्पादन गर्थ्यो। त्यो उद्योग थियो शाही औषधि लिमिटेड। देशमा गणतन्त्र आएपछि शाही औषधि लिमिटेडको नाम मात्रै होइन, काम पनि परिवर्तन भयो। उद्योगको नामबाट शुरूमा शाही शब्द हट्यो, त्यसपछि औषधि उत्पादन पनि बन्द भयो। तर छ वर्षपछि फेरि औषधि लिमिटेड सञ्चालनमा आउने भएको छ। सरकारले बन्द उद्योगलाई ऋण दिएर सञ्चालनको तयारी गरेपछि सरकारी लगानीमा उद्योग फेरि चल्ने भएको हो। यो हेरौं। सरकारले नेपाल औषधि लिमिटेड पुनः सञ्चालन गरी औषधि उत्पादन गर्ने तयारी गरेको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले लिमिटेडमा रहेका उपकरण र पूर्वाधार निरीक्षण गरी 3 महिनाभित्र 8 प्रकारका औषधि उत्पादन गर्ने जानकारी दिएका छन्। उनले औषधि लिमिटेड पूर्ण क्षमतामा सञ्चालन हुन केही समय लाग्ने भन्दै नयाँ उपकरण ल्याई 1 वर्षभित्र 48 प्रकारका औषधि उत्पादन गर्ने बताए। फुल फेजमा जान चाहिँ मलाई लाग्छ कि यसमा अझ टाइम लाग्छ फुल फेजमा, किनभने फुल फेज भनेको कति हो? अब जस्तो पहिला 120 थरीसम्मको निकाल्थ्यो, अहिले हाम्रो भर्खर 8 थरीको निकाल्ने चाहिँ हामीले चाहिँ सोचाइरहेको छौँ, किनभने हाम्रो अहिले जुन मेसिन छ त्यसलाई प्रपर युटिलाइज गरिहाल्नु र यसलाई सुरु गरिसकेपछि अनि यसको स्ट्यान्डर्ड बढाउँदै जाने, नयाँ मेसिनहरू ल्याउने, थप्दै जाने, त्यसरी बिस्तारै हामी चाहिँ फर्स्ट इयरमा चाहिँ कति अस्ति 48 सम्मको चाहिँ निकाल्ने, त्यसै 48 थरीको फर्स्ट लाग्छ अब 1 वर्षभित्र भन्नुहोस् न। मन्त्रालयले औषधि लिमिटेड सञ्चालनका लागि निजी क्षेत्रलाई 20-33% शेयर दिने तयारी गरेको छ। विक्रम सम्मत 2029 असोज 1 गते स्थापना भएको औषधि लिमिटेड आर्थिक वर्ष 2067-68 बन्द भएको थियो। यसअघि लिमिटेडले 125 किसिमका औषधि उत्पादन गर्थ्यो। हाल 96 जना कर्मचारी रहेको लिमिटेडले गत असारमा मात्रै 122 जना कर्मचारीलाई स्वैच्छिक अवकाश मार्फत विदा गरेको थियो। केही दिन अघि सरकारले उद्योगलाई ऋण लगानी गर्ने निर्णय गरेपछि औषधि लिमिटेड पुनः सञ्चालन गर्ने निश्चित भएको थियो। गत आइतबारको मन्त्री परिषद बैठकले विश्व स्वास्थ्य संगठनले तोकेको कुशल उत्पादन प्रणाली जीएमपी अनुसार सञ्चालन गर्नका लागि 14,65,00,000 रूपियाँ ऋण दिने निर्णय गरेको थियो। स्वदेशमा लोकप्रिय र सस्तो औषधि उत्पादनमा ख्याति कमाएको यो उद्योग मापदण्ड पूरा गर्न नसकी 2067 सालमा बन्द हुन पुगेको थियो। यो औषधि कम्पनी सञ्चालनका लागि यस अघिका मन्त्रीहरूले पनि प्रयास गरेका थिए, तर उनीहरूले ठोस निर्णय लिन नसक्दा बन्द उद्योग खोल्न सम्भव भएको थिएन। नेपालमा वर्षेनी औषधिको आयात बढ़िरहेको छ। यस्तो आयात वृद्धिलाई रोक्न आन्तरिक उत्पादन वृद्धि हुनुपर्छ। गत आर्थिक वर्षमा 26.5 अर्बको औषधि आयात भएको थियो। उद्योगले पहिलो चरणमा 8 प्रकारका औषधि उत्पादन गर्ने र त्यसपछिका दिनमा अत्यावश्यकीय सूचीमा रहेका 48 प्रकारका औषधि उत्पादन गर्ने तयारी गरेको छ। उद्योगले 2060 सम्म 120 प्रकारका औषधि उत्पादन गर्दै आएको थियो। अहिले उद्योग सञ्चालनमा ल्याउनु नै आफैमा चुनौती हो। सञ्चालनमा आएपछि औषधिको संख्या बढ़ाएर केही वर्षमै पूर्ण सञ्चालनमा आउने बताइएको छ। उद्योग सञ्चालनका लागि व्यवस्थापनमा निजी क्षेत्रको सहभागिता सहित शेयर हिस्सा दिने तयारी मन्त्रालयको छ। यसै साताभित्र मन्त्रालयले व्यवस्थापनमा सहकार्यका लागि निजी क्षेत्रलाई आह्वान गर्नेछ। सरकारी ऋणबाट उद्योगले पहिलो चरणमा अन्तर्राष्ट्रिय स्तरको मेसिन खरिद गर्दैछ। उद्योगलाई दिगो बनाउने विषयमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर पुष्कर बज्राचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको छ। यो समितिमा चिकित्सकहरू डाक्टर जगदीश अग्रवाल, डाक्टर रंजन बहादुर तुलाधर, मन्त्रालयका सहसचिव यमलाल भूषाल, अर्थ मन्त्रालय र उद्योगका प्रतिनिधि रहनेछन्। यो समितिले दिने सुझावका आधारमा उद्योगले योजना बनाउनेछ।
औषधिमा आत्मनिर्भर बन्ने उद्देश्यले नेपाल औषधि लिमिटेड 2029 सालमा स्थापना भएको सार्वजनिक संस्था हो। विगतमा 600 भन्दा बढी कर्मचारी रहेको नेपाल औषधिमा हाल कर्मचारीको संख्या 96 झरेकोले व्यवस्थापकीय समस्या ठूलो छैन। कर्मचारीलाई स्वैच्छिक अवकाश मार्फत कम गरी आवश्यक पर्ने 19 विषय विज्ञ थप गरेर जनशक्ति व्यवस्थापन गर्ने कार्य योजना सरकारले तयार पारेको छ। अहिले तत्काल हामीले चाहिँ पुर्याउन सक्ने स्थिति छ भने केही नयाँ मेसिनहरू लिएर आएर सुरु गर्ने पर्ने छ। अहिलेलाई हामी तत्काल चाहिँ 8 औषधि चाहिँ हामी निकाल्न सक्छौँ। मेरो चाहिँ के छ भने उहाँले 3 महिनाभित्र उहाँले भन्नुभएको छ कि यो र मेटेरियल लिइसकेपछि हामी अब यसलाई त्योभित्र र मेटेरियल मगाउने बेलासम्म हामी चाहिँ यो बिचमा सबै हामीले यहाँ गर्न सक्ने मेन्टेनेन्स अहिले गर्नुपर्ने गर्छौँ र त्यसपछि र मेटेरियल मगाइसकेपछि प्रडक्सन सुरु गरिसकेपछि अनि अरू मेसिनहरू झुकाउनु पर्ने अरू बिल्डिङमा गर्नुपर्ने कामहरू पनि हामी गर्दै जान्छौँ ताकि सुरु चाहिँ अहिले तत्काल हामीले गर्न सक्यौँ भने र मेरो चाहिँ यो सस्टेन के छ भने यसले नेपाल सरकारले 70 थरीको औषधि इसेन्सियल मेडिसिन रूपमा अत्यावश्यक औषधिका रूपमा गाउँ गाउँमा पठाउने गर्छ र यो चाहिँ अहिले प्रडक्सन हाम्रो चाहिँ अहिले जुन नेपाल सरकारले किनिरहेको स्थितिमा छ त्योभन्दा अहिले उहाँ हाम्रो यहाँका काम गर्ने अब हाम्रो अहिले धेरै अनुभवी हुनुहुन्छ उहाँ 58 जिएम साहब पनि हो र स्थापना कालदेखि इन्भल्भ हुनुहुन्छ। उहाँहरूको भनाइ के छ भने अहिले हामी चाहिँ 4 रुपियाँ दाममा चाहिँ जीवन जल चाहिँ निकाल्न सक्छौँ जबकि मार्केटमा 12 रुपियाँ दाममा हामीले किन्नुपर्ने स्थिति छ। त्यसैले यदि त्यस्तो हो भने मैले भने केही जीवन जल जस्तो सीतामोल जस्तो जुन गरिब एकदम जनतालाई चाहिँ आवश्यक औषधिहरू छन् त्यसको प्रडक्सनको हामी गर्छौँ र यसलाई प्राइभेटलाई म्यानेजमेन्ट चाहिँ हामी चाहिँ डे टु डेमा चाहिँ जुन अपरेसन छ त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट कुनै किसिमको मतलब प्रोफेसनलिजमै रहने गरिकन चाहिँ हामी चाहिँ त्यो व्यवस्था गर्छौँ र यो औषधलाई यसलाई चाहिँ स्ट्यान्डर्ड बढाइसकेपछि अनि अरू औषधिहरू पनि प्रडक्सन गर्दै जान्छौँ। देशमा रोजगारी बढाउन र परनिर्भरता हटाउन पनि बन्द उद्योगलाई खोली नयाँ उद्योगमा लगानी मैत्री वातावरण बनाउनु जरुरी छ। मन्त्री जोशीका अनुसार सरकारले 3 मोडलभित्र रहेर बन्द रहेको सरकारी उद्योगहरू सञ्चालनमा ल्याउनेछ। पूर्ण रूपमा सरकारले नै सञ्चालन गर्ने, निजी क्षेत्रलाई व्यवस्थापनको जिम्मा दिने र सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा उद्योगहरू सञ्चालन गरिनेछ। उद्योग निजीकरण गर्ने पक्षमा भने आफू नरहेको उनले प्रस्ट्याए। सरकारी उद्योगलाई राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाएका छन्। यही कारण धेरैजसो सरकारी लगानीका उद्योगहरूमा काम नगर्ने तर राजनीति मात्रै गरिरहने कर्मचारीको शैलीले धेरै उद्योग बन्द भएका छन्। अब यस्तो नहोस्, काम नगर्ने अरूलाई काममा बाधा गर्ने प्रवृत्ति भएका कर्मचारीले यो उद्योगमा पाइला टेक्न पनि नपाउने हो भने उद्योग राम्रोसँग चल्न सक्छ। मन्त्रीहरूले पनि राम्रोसँग चलेका उद्योगलाई दुहुनो गाई नबनाउने हो भने नेपालमा अझै पनि बन्द भएका धेरै उद्योग चल्न सक्छन्। शुरूआत राम्रो भएको छ, यसले निरन्तरता पाइरहोस्। गुड न्यूजमा थप प्रसंग जोड्नेछौ छोटो ब्रेकपछि। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको आम असन्तुष्टिबीच समाजसेवीहरूको प्रयास भने प्रशंसनीय पाइएको छ। भूकम्पको झण्डै 16 महिनापछि लमजुङ रायनास्कोट क्षेत्रमा पुनर्निर्माणले गति लिएको छ। लमजुङ रायनास्कोटको पुनर्निर्माण सरकारी पहलमा भएको भने होइन, यो पुनर्निर्माण अमेरिकी महिला नतासाको पहलमा भइरहेको छ। हेरौं विदेशी महिलाको मनकारी कार्य। भूकम्पको झण्डै 16 महिनापछि लमजुङ रायनास्कोट क्षेत्रमा पुननिर्माणले गति लिएको छ। यो पुननिर्माण सरकारी भने होइन, यसका लागि एक परोपकारी अमेरिकी महिला नताशाको योगदान छ। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षतविच्छेद बनेको पूर्वी लमजुङको पर्यटकीय गाउँ रायनास्कोटमा पुननिर्माणसँगै होमस्टेको तयारी थालिएको छ। भूकम्प गएको झण्डै 16 महिना भइसक्दा पनि सरकारले पुननिर्माण अभियानलाई सुस्त बनाइरहँदा पूर्वी लमजुङको रायनास्कोटका स्थानीयवासीले गाउँमै सहयोग भित्राएर पुननिर्माणमा लागेका हुन्। भूकम्पले भत्काएका आफ्ना घरहरू पुननिर्माण हुने भएपछि स्थानीयहरू भने निकै खुशी छन्। 65 वर्षीय पिकी गुरूङले पक्की घरमा बस्न पाउँदा निकै खुशी भएको अनुभव गरेकी छिन्।
उनले आफ्नो छोरी उमेरकी मान्छे आएर घर बनाइदिएर ठूलो उपकार गरेको बताइन्। तीन महिनासम्म टाढा मुनि बस्यो, हामी विष्णु घरमा धनसारामा सरेको, अहिलेसम्म त धनसारामा छ। अहिले यो घर बन्यो, यो नानी आएर सहयोग दिएर यो घर बन्यो, अब त घरमै बस्नु पाउँछ भन्ने राज छ। उनी मात्रै होइन, राइनास कोटका खड्ग बहादुर गुरुङ पनि नताशा प्रति निकै सम्मान प्रकट गर्छन्। उनी भन्छन्, हाम्रा नेताहरू जनतालाई 2 लाख दिने विषयमा समेत जुङ्गाको लडाई गर्छन्। सरकारको भर परेको भए त हाम्रो अझै 10 वर्ष घर बन्ने थिएन। एउटा सामान्य घर बनाउन झण्डै 15 लाख लाग्दो रहेछ। सरकारले 2 लाखमा घर बनाउन भनेको छ, त्यही पनि 2 वर्ष हुन लागिसक्यो, 15 हजार भन्दा पाएकै छैन। धन्न नताशा नानी आइछन् र हाम्रो भाग्य खुल्यो। उनका अनुसार गाउँका अधिकांश व्यक्ति गाउँ नै छाडेर बसाई जाने तयारीमा थिए। 10-15 लाखसम्म खर्च गरेर घर बनाउनु भन्दा अन्यत्र गएर टिनको छाप्रो हालेर बस्ने योजनामा गाउँलेहरू थिए। तर नताशाले सहयोग गरेपछि सबै गाउँलेहरू गाउँमै रोकिएका छन्। के भयो भने यहाँ राइनोस्कोटमा हामी 7 वटा घर बनाउने हो, अनि घर प्लान के छ भने घर मात्रै बनाउने होइन, कम्युनिटी घरबाट कम्युनिटी हुन्छ, अनि कम्युनिटीको लागि पनि विकास गर्नुपर्छ। अनि त्यही प्लानमा के छ भने सबै घरमा होमस्टेको खोटा हुन्छ। यो ठाउँ एकदम टुरिज्मको लागि राम्रो सुहाउने ठाउँ हो, अनि त्यसपछि पनि कृषिको लागि विकास गर्ने विचार छ। कुल 5 कोठा हुने घरमा 1 कोठा अनिवार्य घरवास होमस्टे कार्यक्रमका लागि राख्नुपर्ने छ। 1 किचन 1 घरवास कार्यक्रमका लागि 52 कोठा 3 कोठा घरायसी प्रयोजनमा प्रयोग गर्न पाइनेछ। प्रत्येक घरमा आधुनिक शौचालय निर्माण हुनेछ। प्रत्येक शौचालयमा 2 किसिमका प्यान राख्नुपर्नेछ, अनि शौचालय र स्नान कोठा बेग्लै हुनेछन्। शौचालय र स्नान कक्षमा अनिवार्य रूपमा टाइल टाँसेको र सावर हुनुपर्ने शर्त राखिएको छ। घरवास कार्यक्रमका लागि राखिएका कोठाहरूबाट विभिन्न 19 वटा हिम श्रृङ्खला देख्न पाइनेछ। हाल भूकम्पले भत्काएका राइनास कोटका घरहरू मध्ये होमस्टे सञ्चालनका लागि 14 घरमा आधुनिक तवरबाट पुननिर्माण भइरहेको छ। अहिले चाहिँ भूकम्पपछि लम्जुङको राइनास कोट गाउँमा चाहिँ हामीले 17 वटा घरमा 5 कोठे पुरातात्विक महत्त्व झल्किने गरी 5 कोठे घरको निर्माण कार्य गरिरहेको छ, जसमध्ये 5 वटा घर सम्पन्न भइसकेका छन्। 5 वटा कोठामा चाहिँ नै विशेष 1 कोठा पाहुना प्रयोगको लागि जुन हामीले होमस्टेको अवधारणा अगाडि सारेको छौँ, होमस्टेको लागि प्रयोग गरिन्छ भने बाँकी 4 वटा कोठा घरले आफ्नो घरधनले आफ्नो प्रयोजनको लागि प्रयोग गर्नुहुनेछ। सँगसँगै हामीले वातावरण मैत्री अवधारणा अन्तर्गत चाहिँ नै प्रत्येक घरमा ढल व्यवस्थापनको लागि गोबर ग्यास राख्ने व्यवस्था पनि गरेका छौँ। सँगसँगै अत्याधुनिक संरचना भएको बाथरुम लगायत अरू डिजाइनहरू हामीले यसमा समावेश गरेका छौँ, र पुरातात्विक महत्त्व झल्किँदा बाहिरपट्टि चाहिँ स्पेस रहने गरी एउटा फलैँचा जहाँ चाहिँ पाहुना आएको बेला बस्न सकियोस्, अब वातावरणीय हिसाबले अथवा सौन्दर्यको हिसाबले बाहिर आफ्नो दृश्यावलोकन गर्न सकियोस् भनेर एउटा फलैँचाको पनि डिजाइन गरेका छौँ। स्थानीय महत्व झल्कने गरी बनाइएको आधुनिक घरमा स्थानीय वासी र अमेरिकी नागरिक नताशा बजानियाको लगानी छ। राइनास्कोटका 14 घर 1 आरोग्य भवन र 1 सामुदायिक भवन निर्माणका लागि करिब 1.5 करोड रकम उनले स्थानीयलाई सहयोग गरेकी छिन्। राइनास्कोटका 14 घर मध्ये हालसम्म 5 घरहरू निर्माण भइसकेका छन्, बाँकी घरहरू निर्माणको चरणमा छन्। वातावरण मैत्री अवधारणा अनुसार गोबर ग्यास, धुवाँ रहित चुलो, फोहोर मैला र पानीको व्यवस्थापनका लागि कार्यहरू भइरहेको छ। राइनास्कोटमा निर्माण हुन लागेका प्रत्येक घरमा सोलर प्यानल जडान गरिनेछन्। 5 वटा कोठा रहने भूकम्प प्रतिरोधी घरमा गाउँले तवरबाट पिँढी, फलैचा, आकाशे पानीको व्यवस्थापनका लागि ट्याङ्क जडान गरिने र सडक बत्ती जडान हुनेछ। एउटा अत्यन्तै आध्यात्मिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक सबै हिसाबले एउटा उल्लेख्य र विशेष पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी विगत 12 वर्षदेखि यो गाउँलाई प्रमोट गर्ने हिसाबले कार्य गरिरहेका छौँ, र भूकम्पले यो गाउँहरू सबै तहस नहस भयो र गाउँ विस्थापित हुने स्थिति आएपछि हामीले फेरि यसलाई एउटा पुननिर्माणको एउटा अवधारणा र अमेरिकामा बस्नुहुने नताशा बहिनीको सहयोगमा
हामीले यो गाउँलाई एउटा पुनर्निर्माणको अभियान सुरु गरेका छौँ र यसलाई त्यही किसिमको एउटा मोडेल भिलेजको रूपमा हामी अगाडि बढाउन लागिरहेका छौँ। राइनास्कोटमा रहेका केही पुराना घुमाउने घरहरूमा भने पौराणिक महत्व झल्काउन पहिलेकै स्वरूपलाई सुरक्षितसँग राखिन्छ। गुरुङ जातिको बस्ती रहेको राइनास्कोटमा उनीहरूको कला संस्कृतिलाई जोगाउन संग्रहालय पनि स्थापना गरिनेछ। त्यस्तै राइनास्कोटको पुननिर्माणसँगै एग्रो टुरिज्म अवधारणा पनि सँगसँगै बढ्ने भएको छ। एग्रो टुरिज्म अवधारणा अनुसार प्रत्येक घरमा ग्रीन हाउस, कृषि र पशुपालनको पनि शुरूवात हुँदैछ। 2224 राज्य शासनमा तत्कालीन राजकुमार द्रव्य शाह बसेको राइनास्कोट पुग्न लमजुङ प्रवेशद्वार पाउँदीबाट 3 घण्टाको पैदल यात्रा वा 2 घण्टाको मोटर यात्रापछि पुग्न सकिन्छ। यस क्षेत्रबाट बुद्ध, मनास्लु, अन्नपूर्ण, पिक 29, गणेश, माछापुछ्रे, लमजुङ लगायत गरी 18 हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट। भूकम्पका कारण नेपालका 14 प्रभावित जिल्लाका 7 लाख भन्दा बढी घरहरू भत्किएका छन्। त्यति धेरै घरहरू निर्माणको लागि समय त लाग्छ नै। सरकारी निकायले मात्रै होइन निजी क्षेत्रले पनि पुननिर्माणमा सहयोगी हातहरू अगाडि बढ़ाएको छ। भूकम्पका बेला ठूला व्यापारिक प्रतिष्ठानले पुननिर्माणमा सहयोग गर्ने घोषणा गरेका थिए। त्यो घोषणा कता पुग्यो खबर छैन, तर गर्नेहरूले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। कलाकार जोड़ी सीताराम कटेल र कुञ्जना घिमिरेको धुर्मु सुन्तली फाउण्डेशनले पनि 2 स्थानमा सामूहिक आवासीय क्षेत्र निर्माण गरिसकेको छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेक पछि आउनेछौं। ब्रेकपछि गुड न्यूजमा फेरि पनि स्वागत छ। मेहनत गरे के हुँदैन, तरकारी खेती गरेरै महिनाको 1 लाख रूपियाँ कमाउन सकिँदो रहेछ। महिनाको 1 लाख रूपियाँ कमाउन विदेशी नै धेरै युवाहरू छन्। तर कञ्चनपुर जिल्लाका धेरै किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। किसानहरूले तरकारी खेतीबाटै मासिक 1 लाख रूपियाँसम्म आमदानी गरिरहेका छन्। नेपालका धेरै युवा धन कमाउन विदेश जाने गरेका छन्। आफ्नै देश नेपालमा बसेर पनि मेहनत गर्ने हो भने विदेशमा भन्दा राम्रो आमदानी गर्न सकिन्छ। धेरै युवाले विभिन्न कृषि व्यवसाय गरी विदेशमा भन्दा दोब्बर आमदानी गरेका उदाहरण छन्। यस्तै कृषि व्यवसाय रोजी सफल बनेका छन् कञ्चनपुरको ग्रामीण क्षेत्रका हरिराम चौधरी। उनी अहिले यहाँका अन्य युवाका लागि एउटा राम्रो उदाहरण बन्न सफल भएका छन्। 2054 सालमा कृषि विकास कार्यालय कञ्चनपुरबाट तालिम लिएर तरकारी खेती शुरू गरेका कृष्णपुर नगरपालिका बालुवा फाटाका हरिराम चौधरी आफ्नै समुदायका लागि मात्र होइन अन्य धेरै युवाका लागि प्रेरणाको स्रोत बन्दै गएका छन्। शुरूवाती दिनमा वार्षिक 5-7 लाखसम्म आमदानी गर्ने चौधरीले अहिले लागत कटाएर पनि वार्षिक 12 लाखसम्म आमदानी गरिरहेका छन्। म चाहिँ यहाँ खास गरी 2058 सालदेखि तरकारी व्यावसायिकमा लागेको हुँ। हाम्रो एरियामा लगभग 50 बिघा जति अहिले तरकारी खेती भइरहेछ। तरकारीबाट म धेरै प्रगति गरे जस्तो लाग्छ म आफै। गाउँमा 1 बिघा जग्गा पनि किनेछौँ। बजारमा चाहिँ घरेरी किनेर घर लगाएर भाडा पनि दिएछौँ। अब ट्रेक्टर सेक्टर अब यही तरकारीबाट नै किनेछौँ। अझ अहिले मौसमी बेमौसमी सबै गरेर लगभग 10-12 लाख जति पुगिहाल्छ। 1.5 बिघामा हुन्छ मेरो तरकारी खेती। हरिराम चौधरी मात्र होइन, यति बेला बालुवा फाटाका झण्डै 40 घर परिवारले करिब 60 बिघा जमिनमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। अन्य बालीमा भन्दा तरकारी खेतीमा बढ़ी आमदानी हुने उनीहरूको भनाइ छ। यस्तै विगत 7 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका अर्का कृषक टीकाराम चौधरी पनि उत्पादन गरिएको तरकारी बेच्न बजारको समस्या नभएको र नगदे बालीका रूपमा तरकारी खेती आफूले अंगालेको बताउँछन्। सरकारले गाउँमै संकलन केन्द्र स्थापना गरिदिए तरकारी बिक्रीमा सहज हुने चौधरीले बताए। सबभन्दा हामी तरकारी खेती गर्दा गर्दै यहाँसम्म पुगे। अब त्यही बाटोघाटोको समस्या हो। अब तरकारी भइसकेपछि त्यहाँ
हाम्रो उपज केन्द्र त्यहाँ अन्तर्यामा छँदैछ, त्यहाँ त केही चिन्ता छैन त्यो बाटो। सरकारले हामीलाई यति अब किसानहरूलाई एउटा गाडी र त्यो सङ्कलन केन्द्रको राम्रो व्यवस्था गरिदिएपछि यता किसानहरूले सहज पाउँथे भन्ने मेरो विचार। थारूहरूको बाहुल्यता रहेको बालुवा फाटाका स्थानीय बासिन्दाले तरकारी खेतीबाट राम्रो आमदानी गर्ने भएकाले उनीहरूको आर्थिक अवस्था नै परिवर्तन भएको छ। तरकारी खेतीबाट प्राय सबैजनाले कृषि प्रयोजनका लागि ट्र्याक्टर र पम्पसेटको बन्दोबस्त गरेका छन्। हरिराम चौधरीले ट्र्याक्टर पावर टेलर मात्र होइन, तरकारी खेतीबाट कमाएको पैसाले गाउँमा एक बिगा जमिन र बजारमा घर समेत बनाउन सफल भएका छन्। विदेशमा गरे जति परिश्रम स्वदेशमै गर्ने हो भने विदेशमा भन्दा नेपालमै राम्रो आमदानी गर्ने अवसर भएको उनको भनाइ छ। अब तरकारी खेती नगरेको भएमा, धान बाली मात्र लगाएको भएमा यत्रो प्रगति गर्न सक्ने थिएन। आफूलाई अहिले 5-6 जना 8-10 जनालाई पनि दिहारीमा रोजगारमा लगाइराखेका हुन्छु। अहिले हाम्रो देशमा चाहिँ अब विदेशतिर पलान भइरहेका छन् युवाहरू, होइन, काम गर्ने समयमा विदेशमा गएर अरूको लेबरी गरिरहेछन्, कोही त कति अल्पत्र परिरहेछन्, त्यसको सट्टा आफ्नै देशमा पसिना श्रम पसिना बगाएर मिहिनेत गरेर काम गर्ने हो भने आफ्नै देशमा विदेशभन्दा बढी नै आमदानी भइराखेको छ। कञ्चनपुरमा एक बिघा भन्दा बढी जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या 200 भन्दा बढी रहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ। शुरूका दिनहरूमा युवा लक्षित कार्यक्रमबाट 60,000 पाइने आशमा व्यावसायिक तरकारी खेतीमा लागेका अधिकांश किसानहरूले विस्तारै तरकारी खेतीबाट मुनाफा हुँदै गएपछि उत्साहित भएर तरकारी खेतीलाई नै निरन्तरता दिइरहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापाको भनाइ छ। सुरुको अवस्थामा चाहिँ उहाँहरूले 60,000 पाइने एउटा आशमा व्यवसायिक रूपमा एक बिघामा तरकारी खेती गर्न सुरु गर्नुभयो र अब तरकारी खेती गरेर बजारमा बिक्री गर्दाखेरि जुन फाइदा देखिसकेपछि आफ्नो तरकारी खेती गर्ने जुन व्यवसाय छ यसलाई निरन्तरता दिइराख्नु भएको छ र अहिले व्यावसायिक रूपमा एक बिघाभन्दा माथि तरकारी खेती गर्ने कृषकहरूको संख्या कञ्चनपुरमा अहिले 200 भन्दा बढी पुगिसकेको छ। उहाँहरूले हिउँदमा र बर्खामा द्वितीय सिजनमा चाहिँ व्यवसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूको संख्या निकै राम्रो बढेको छ। अहिले पनि हामीले कतिपय ठाउँमा गयो भने वर्षातको सिजनमा पनि लहरे तरकारीहरू लगाएर बिक्री गरेको हामी देख्छौँ। प्रायः जस्तो यो नहर यो मा राजमार्गको उत्तरी भाग र कृष्णपुरको बालुवा फाटा एरियामा रहेको बिचुवामा चाहिँ बर्खा सिजनमा पनि तरकारी लगाएको चाहिँ पाइन्छ। कञ्चनपुरको झलारीदेखि पूर्व र दक्षिण र बेलौरी त्रिभुवन बस्ती पुनर्वासी एरियाको तरकारी सबै जाने भनेको अत्तरिया बजार हो। अत्तरिया धनगढी बजार जान्छ। अत्तरियाको जुन बजार क्षेत्रीय बजार छ त्यहाँबाट पूर्वीतिर र पहाड़ी जिल्लाहरूमा जान्छ। सरकारले चालू आर्थिक वर्षदेखि युवा लक्षित कार्यक्रमलाई कटौती गरेको छ, तर यस्ता कार्यक्रमले निरन्तरता पाउन सके धेरै किसानहरू व्यावसायिक रूपमै तरकारी खेतीमा लागेर आत्मनिर्भर बन्ने भएकाले सरकारले पनि वर्षेनी नयाँ नयाँ कार्यक्रम परिवर्तन गर्नुभन्दा एउटा कार्यक्रमलाई केही वर्ष निरन्तरता दिन सके बढी प्रभावकारी हुने देखिन्छ। गुड न्यूजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट। तरकारी खेतीको कुरा मात्रै होइन, गाई पालन, माछा पालन, कुखुरा पालन, महुरी पालन जस्ता पशु पंक्षी व्यवसायबाट पनि मनग्य फाइदा हुन्छ। राम्रो सिप, काम गर्ने जाँगर र अलिकति पुँजी हुने हो भने महिनाको 1-1.5 लाख कमाउन कुनै देशमा गएर मजदूरी गरिरहनु पर्दैन। आफ्नै पसिना बगाएर आफ्नै देशमा स्वाभिमानका साथ पैसा कमाउन सकिन्छ। विदेशमा रहेका युवाहरूले पनि अलिकति पैसा कमाएर स्वदेशमा मेहनत गर्ने अवस्था सृजना भइसकेको छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पुल्दैन किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौ। मुलुक बदल्न पहिले आफै बदलिन जरूरी हुन्छ, यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौ। आजको गुड न्यूजबाट बिदा चाहन्छौ। नमस्ते।